नमस्कार, आज पनि यस नेपाली भाषा व्याकरण च्यानलमा म प्रकाश भट्टराई उपस्थित भइसकेको छु। आज भने मैले सदाभन्दा अलिकति फरक विषय लिएर यस कक्षामा उपस्थित भएको छु। अगाडिका कक्षामा मैले नेपाली भाषा र व्याकरणसँग सम्बन्धित रहेर छलफल गर्ने गर्थेँ भने आज भने हाम्रो एउटा समस्या, हामी 18 वर्ष पुगिसकेपछि जुन नागरिकता लिन जान्छौँ त्यो नागरिकताको फर्म भर्नको लागि हामीले के गर्नुपर्छ अथवा नागरिकता कसरी लिने, कहाँ गएर के कसरी सुरु गर्ने भन्ने कुराको लागि आजको कक्षालाई अगाडि बढाउँदैछु। हामीले नागरिकता लिनको लागि यो फर्म, यसमा अगाडिको पक्ष अगाडिको पन्ना र पछाडिको पन्ना दुइटै दिएको छ, यो फर्मलाई भर्नुपर्ने हुन्छ। यो फर्ममा यहाँ मजाले भर्नुपर्ने हुन्छ, यो फर्म मजाले हेर्नु भएको छ। अब यसलाई भर्ने कसरी, अब जति नै पढे लेखेको है कक्षा 12 पढ्दै गरेको विद्यार्थी गएर पनि सिडिओ कार्यालय अगाडि अथवा हाम्रो नगरपालिका गाउँपालिकाको वडा कार्यालयको अगाडि कसैलाई 200 रुपियाँ 500 रुपियाँ दिएर त्यहाँ लेखापढीको रूपमा बस्नेलाई फर्म भराउँदै गरेको देख्दाखेरि किन यो आफैले नभर्ने भन्ने सवाल मेरो दिमागमा उठेको हुनाले यो आजको कक्षामा म यो कुरा प्रस्तुत गर्दैछु। वास्तवमा हामीले फर्मलाई मजाले हेरेका छौँ, हामीले हरेक वडा कार्यालयको अगाडिपट्टि यो फर्म लिन पाउँछौँ। वडा कार्यालयले यो फर्म राखेको हुन्छ अथवा नजिकैको पुस्तक पसलमा गएर माग्नु भयो भने तपाईँले यो फर्म पाउनुहुन्छ। यसमा यो नागरिकताको अनुसूची 1 अनुसार है नियम 3 उपनियमका कुराहरू गरेको छ। यहाँ सबैभन्दा सुरुमा तपाईँले फोटो टाँच्नु पर्यो र तपाईँले त्यो कहाँ लगेर दिँदै हुनुहुन्छ, त्यो ठेगाना जिल्ला प्रशासन कार्यालय कहाँ छ, मोरङ, झापा, सुनसरी, इलाम, काठमाडौँ, पर्सा, आछाम कहाँ दिँदै हुनुहुन्छ त्यो लेख्नु होला। त्यस पछाडि यो 10 टिकट टाँच्नु भनेको छ, यो टिकट भरिसकेर माथिपट्टि जतै पनि तलपट्टि काहीँ टाँच्न सक्नुहुन्छ। नाम र थर लेख्नुहुन्छ आफ्नो, यो ठाउँमा नाम र थर लेख्नुहुन्छ। नाम र थर लेखिसकेपछि यहाँ नाम र थर लेखिसकेपछि तपाईँले यहाँ ब्लक लेटरमा भनेको छ, यहाँ अङ्ग्रेजीमा र क्यापिटल लेटरमा नि, क्यापिटल लेटरमा मात्रै लेख्न पाउनुभयो। ब्लक लेटरमा भनिसकेपछि तपाईँको नाम जे हो त्यो मजाले लेख्नु होला। लिङ्ग के हो, मेल अथवा फिमेल, पुरुष अथवा स्त्री, सेक्स भनेको छ, यही कुरालाई अङ्ग्रेजीमा लेखिने हो। यहाँ जन्मस्थान, जन्मेको ठाउँ लेख्नु होला यहाँ, र यहाँ अङ्ग्रेजीमा लेख्नु होला, अङ्ग्रेजीमा लेख्न सक्नुहुन्छ। त्यसै गरी स्थायी बसोबास भएको ठाउँ कहाँ हो त, अब यो जन्मेको ठाउँ र स्थायी बसोबास फरक हुनसक्छ, किन स्थायी बसोबास गर्ने ठाउँ जहाँ हो त्यहाँबाट लिने हो नि त हामीले नागरिकता भन्ने कुरा त। त्यहाँ लेख्नु होला जिल्ला कुन हो, गाउँपालिका अथवा नगरपालिका कुन हो, वडा नम्बर कुन हो, त्यो सबै अङ्ग्रेजीमा र नेपालीमा दुइटैमा भर्नु होला। त्यस पछाडि जन्ममिति लेख्नु, साल, महिना र गते अङ्ग्रेजीमा पनि त्यही लेख्नु, र यो चाहिँ कन्भर्ट गरेर एडीमा हाल्नु होला। कन्भर्टर तपाईँले कन्भर्टर जति पनि पाउनुहुन्छ, मोबाइल एप्स मोबाइल प्रयोग गर्नुहुन्छ भने नेपाली पात्रो हाम्रो पात्रो केही छ तपाईँसँग भने त्यसमा डेट कन्भर्टर हुन्छ, त्यहाँबाट लिनु होला। अनि बाबुको नाम थर लेख्नु होला, ठेगाना लेख्नु होला, बाबुको नागरिकता नम्बर लेख्न सक्नुहुन्छ। आमाको नाम थर ठेगाना आमाको नागरिकता लेख्न सक्नुहुन्छ। पति वा पत्नी यो प्राय 18 वर्षमा कसैले बिहे गरेको हुँदैन, उही ढिलो नागरिकता लिनेलाई मात्रै चाहिने हो यो, होइन भने यो हामीहरूले लगभग भर्दैनौँ। र संरक्षकको नाम यदि बाबा र आमा हुनुहुन्न भने नभएको खण्डमा चाहिँ यहाँ त्यो संरक्षक को हो उहाँको कुरा लेख्नु पर्यो, अथवा हामी बाबा वंशजको रूपमा निकाल्दा बाबा मम्मीकै लेख्छौँ, वंशजकोदेखि बाहेक अन्य कुनै कुराले लेख्नुहुन्छ भने त्यहाँ हुन्छ। यहाँ दायाँ बायाँ औँठा दायाँ बायाँ लगाउने ठाउँ छ, दायाँ बायाँ लगाइसकेपछि आफ्नो हातको दायाँ भनेपट्टि दाहिने यो हात लगाएर दिनुहोला, बायाँ भनेपट्टि देब्रे यो हात दिनुहोला। अनि अब यहाँनिर चाहिँ तपाईँले आफ्नो दरखास्त, सिग्नेचर र मिति लेख्न सक्नुहुन्छ। यति भरिसके पछाडि यस पछाडि तपाईँले त्यो लिएर लगेर वडा कार्यालयमा बुझाउनुहुन्छ अथवा वडा कार्यालयमा दिनुहुन्छ।
त्यो हुन त पछाडी पनि भरिन्छ दिनु भन्दा अगाडि नै तर पनि वडा कार्यालयले यहाँ भरदिन्छ तपाईको किनभने कोइलीको केन्द्रमा गएर मात्रै हामीले नागरिकता पाउँथ्यौ र त्यहाँनेर हरेक कुराको प्रक्रियाहरु गाउँमै हामीले गाउँ घरमै सबै खोजी गरीओरी गर्थ्यौ तर अहिले भने गाउँपालिकाले तपाई त्यो भनेको मान्छे हो कि होइन भनेर गाउँपालिकाले रुजु गर्छ र रुजु गरेर यहाँ सबै सिफारिस गरेर तपाईलाई यो सही फिर्ता दिन्छ यो जुन नेपाली कागजमा हुन्छ यो फर्म तपाईले नगरपालिकाले तपाईलाई त्यहाँ सही छाप गरेर चाहिँ के गर्छ त तपाईको गाउँपालिका वडा पालिकाको तपाईको वडा कार्यालयमा तपाईको आफ्नो नजिकैको वडामा आफू बसेको वडामा गएर सिफारिस लिनु हुन्छ अब सिफारिस लिसकेपछि तपाईसँग तपाईको यो कागजात अनुसार स्पष्ट भएन भने अनि यहाँ फेरि यो जुन अर्को छ यो दोस्रो पेजमा यहाँ सुरुमा छ यो तपाईले त्यहाँ भएको कुरामा केही कुराको अपुग अथवा त्यहाँ केही रह्यो भने यो भर्नु पर्छ अथवा यो हामीले नभर्दा पनि हुन्छ अथवा तपाईले भनेको कुरामा कुनै पनि समस्या आएन भने यो कुरा नभर्दा पनि हुन्छ अनि त्यो यो पनि कार्यालयले नि भर्ने हो अब तपाईले त्यहाँ देखि गइसकेपछि अब वडा कार्यालय दिइसकेपछि जब तपाई सिडियो नजिकैको जिल्ला प्रशासन कार्यालय आउनुहुन्छ नजिकैको जिल्ला प्रशासन कार्यालयले भर्दिन्छ यो तपाईको त्यसपछि अब तपाईले त्यसपछि यो फर्म यहाँ अलिकति भर्नुपर्ने हुन्छ यो सर जमिनमा बस्ने भन्नाले तपाईले गाउँका कोही चिनेका व्यक्तिहरू अथवा तपाईको वडा वडा सदस्य कोही छ अथवा वडाको कोही हुन्छ नि त आफ्नो गाउँ ठाउँमा जल्ले तपाईको नजिकैको वडा कार्यालयले मा बस्ने जो कोहीले पनि सरक चिन्ने खालको मान्छे कोही छ भने त्यस्ता मान्छेहरू यहाँ भर्नु होला उहाँको नाम ठेगाना र स्थर ठेगाना भन्नु होला र पाँच जनाको भनिएको छ अब गाउँमा ओल्लो घर पल्लो घरको र त्यस्तै वडा वडा अध्यक्ष नै परेन वडा सदस्यहरू अथवा कोही त्यस्ता व्यक्तित्वहरूको बारेमा भन्न सक्नुहुन्छ सनाखत गर्ने चाहिँ अब तपाईसँगै को गएको छ त बाबाले जानु भएको छ नि बाबाले गर्दिनु हुन्छ मम्मी जानु भएको छ नि मामुले गर्दिनु हुन्छ अथवा बाबा मम्मी हुनुहुन्न ठुलो बाबा ठुली आमा कसैको मार्फतबाट बनाउँदै हुनुहुन्छ भने उहाँ जानुहुन्छ यो सनाखत गर्ने व्यक्ति जुन अगाडि हामीले सुरुमै यहाँ देखेका थियौँ संरक्षकको भनेको थियो संरक्षक नै सनाखत गर्ने व्यक्ति हुनसक्छ त्यहाँ लगेर यहाँ नाम भर्नुहुन्छ त्यस पछाडि अब यो निवेदन अनुसार तपाईँले निवेदन पाउनको लागि के पठाउनु भएको हुन्छ त बाबाको नागरिकताको प्रतिलिपि आमाको नागरिकताको प्रतिलिपि अथवा एससीसम्मको अथवा कक्षा बाह्रसम्मको तपाईँको लब्धाङ्क पत्र अथवा प्रमाणपत्र के छ त्यो कुरा बुझाउनुहुन्छ जे जे त्यहाँ बुझाउन भनिएको हुन्छ जन्मदर्ताको प्रमाणपत्र जन्मदर्ता ती खालका कुराहरू यहाँ बुझाउनुहुन्छ अनि त्यो बुझाइसकेपछि अथवा अनि त्यस पछाडि अब सिफारिस अहिले वडा कार्यालय बेग्लै खालको सिफारिस दिँदैन वडा कार्यालयको सिफारिस भनेको यो जुन यही फर्ममा जुन यो गाउँपालिकाको सिफारिस भनेको छ यो नै हो उसको सिफारिस पनि र अब यो तलको पनि फेरि कस के गर्छ त कार्यालयले नै भन्छ यति कुरा भनेर तपाईँ उपस्थित हुनुभयो कार्यालयमा भने तपाईँले सजिलैसँग नागरिकता लिन सक्नुहुन्छ र यसमा तपाईँले झन्झटिलो खर्च गर्नु पर्दैन अब फोटोको केसमा पहिले सादा फोटो नेपाली टोपी लगाएको चाहिन्थ्यो भने अहिले अटो साइजको दुईटै कान देखिने पासपोर्ट साइजको दुईवटा कान देखिने फोटो भयो भने तपाईँको भइ नै हाल्छ टोपी लगाएको सादा फोटो चाहिन्छ भन्ने हुँदैन जस्तोसुकै फोटो लिएर पनि तपाईँ जान सक्नुहुन्छ हस्त यसबाट तपाईँलाई धेरै कुरा जानकारी भयो होला अब जुन पैसा बाहिर दिनु पर्थ्यो त्यो 200-500 रुपियाँ पनि जोगियो भने पनि हाम्रो लागि काम नगरे नागरिकता लिँदै गर्ने मान्छेले त लगभग काम सुरु गरेको पनि हुँदैन त्यसकारणले त्यो जोगाएर चाहिँ आफूले पढेको आफ्नो पढाइको क्षमता पनि देखाउनुपर्छ भन्दै आजको यो कक्षा यहीँ अन्त्य गर्छु हस्त नमस्कार।